जानिन मलाई मैले जे देखेको छ मैले जे गरेको छ मैले त्यो कुरा भने अब त्यहाँ सीसी क्यामेरा हेर्दा पनि त थाहा होला नभए पनि यहाँ बाटामा हेर्दा थाहा हुन्छ होइन त्यहाँ नभए मेरो उसमा पनि यो सीसी क्यामेरामा म ल्यापटपको चार्ज लिन त यहाँ आएको छु होइन त्यो हेर्दा पनि थाहा हुन्छ हाम्रो यो नगरपालिका भोरी सबै सीसी क्यामेरा होला अब होइन आउँदा पनि इमान्दारी होइन अब यहाँ बसेपछि यहाँ जसरी उहाँ बस्नुभयो त्यसरी नै बसो अब मोबाइल चाहिँ यसो हेर्दाखेरि कहिलेकाहीँ यसो गरिराख्ने यसो गरिराख्ने अनि कहिलेकाहीँ त अब सरहरू आउनुहुन्छ नि मभन्दा ठुलो आउँदा चाहिँ यसो सीता नानीले सरहरू आउनु तपाईँहरू 10 बजीदेखि करिब 3 बजी 3 बजीसम्म हामी त्यहीँ छौँ सबै 35-40 जना हामी सँगै छौँ सँगै हुनुहुन्छ भने त्यस बिचमा कमलाको केही फोनहरू आउने होइन अलिकति मोबाइलतिर अलिकति त्यस्तोमा चाहिँ हामीले नानी यहीँ हुँदा अफिसमा हुँदा पनि मोबाइल चाहिँ चलाइराख्ने तर फोन चाहिँ आउँदैन करिब हामीले त्यहाँबाट आउँदा हामी बाटामा 2 फिल्ड हेऱ्यौँ करिब 3:30-4 या 4 बजिसकेको थियो होला मैले घडी हेरिनँ त्यतिसम्म चाहिँ पक्कै जान्छु भन्नुभयो मसँगै ल्यायौँ हामीले 2 ठाउँमा किसानको खेतबारी निरीक्षण गरेका छौँ सँगै र 2 जना किसान तलतिर रहनुभयो लास्टमा हामी सिधै आएर यो विराट चोकको बुधबारे बजारको इन्द्रपुर सहकारीको छेउमा जस दक्षिणपट्टि दक्षिणबाट आउने बाटो छ त्यहाँ मैले कहाँ जाने नानी अब कता लाग्नुहुन्छ भनेको म घर जान्छु सर सलकपुर भनिन् मैले त्यहीँ छोडिदिएर म आफ्नो गन्तव्यतिर नगरपालिकामा आएँ नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र यति बेला हामी केही दिन अगाडि टिकटकमा निकै भाइरल बनेकी कमला आचार्यको घटनाको निरन्तर फलोअप गरिरहेका छौँ र निरन्तर फलोअप गरिरहँदाखेरि शनिबारको दिन काने पोखरी जङ्गलमा 2-3 बजेभित्र पस्दै गरेको स्थानीय देखेका थिए भने शनिबारै फेरि यहाँ ओटिजी कृषि शाखाको ओटिजीमा प्रेजेन्ट भएकी अर्थात् 3 बजेसम्म चाहिँ उनी मिटिङमासम्म प्रेजेन्ट भएकी र 3:30-4 बजेसम्म चाहिँ उनलाई टिचरले यहीँ विराट चोकको बुधबारे हटियासम्म छोडिएको भन्ने कुरा दाँझिएपछि यति भएको छ अर्थात् शिक्षकले नै केही गरे कि भन्ने विषयमा धेरै उठेको र टिचरलाई चाहिँ जसरी भए पनि तपाईँहरूले मिडियामा ल्याउनुपर्छ भनिसकेपछि हामी यति बेला नगरपालिकाका कृषि शाखा प्रमुख अर्थात् जुन दिन चाहिँ टिचरले ती मृतक कमला आचार्यलाई छोडेका थिए त्यही टिचरसँग आज हामी प्रत्यक्ष कुराकानी गर्न चाहन्छौँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा तर कमला आचार्यको भिडियोको अर्थात् सो घटनाको निरन्तर फलोअप गरिरहेका छौँ र धेरै दर्शकहरूले र त्यहाँका स्थानीयहरूले चाहिँ शनिबार नै 1-2 बजेभित्र कमला आचार्य जङ्गलभित्र पस्दै गरेको देखेको छ भने शनिबार फेरि उन चाहिँ ओटिजीमा हाजिर भएको र त्यहाँ चाहिँ प्रत्यक्ष सो समयमा चाहिँ अर्थात् सो दिनमा चाहिँ सरले यहाँ इटरीको कहाँसम्म ल्याएर छोडिदिनु भएको सर यति बेला हामीसँग प्रत्यक्ष हुनुहुन्छ आफूले चाहिँ 4 बजेतिर त्यहाँ छोडिदिएको भनेपछि तिनै युवती 2-3 बजेभित्र कानेपोखरीको जङ्गलमा चाहिँ कसरी भइन् र यदि त्यो कालीपोखरीको जङ्गलमा कमला आचार्य पसेको थिइन् भने त्यो दिन उनले चाहिँ कसरी ओटिजीमा हाजिर भइन् भन्ने विविध सवालहरू यति बेला हामी गर्न गइरहेका छौँ र धेरै दर्शकहरूले चाहिँ सरलाई पनि मिडियामा ल्याउनुपर्छ भनिसकेपछि यति बेला हामी सर भएको ठाउँमा आएका छौँ सर नमस्ते नमस्कार हजुरको परिचय सहित यो घटनाको बारेमा बताइदिनुहोस् म सुन्दर रहेछ नगरपालिका कृषि शाखाको प्रमुख म फडेन्द्र भट्टराई र त्यो सो दिन हामी यो यहीको 8 गते नानी यहाँबाट गएकी हुन् 2 बजेतिर र शुक्रबार हामी दिनभरि सँगै बस्यौँ शनिबार पनि हामी सँगै बस्यौँ र शनिबार करिब 3 बजे हाम्रो तालिम सकिएको थियो तालिम सकिएपछि 2 जना किसान इन्दल गुरुङ र अर्को 1 जना भाइ सहित हामी तालिम सकिने बित्तिकै सो ठाउँबाट पूर्व आएर उत्तरतिर सुन्दर रहेछ नगरपालिकाको विराट चोक भन्ने ठाउँतिर हामी प्रस्थान गऱ्यौँ कमला आचार्यको चाहिँ तपाईँ टिचर हुनुहुन्छ टिचर भन्दा पनि हाम्रो कार्यालयमा आउनुभएको हाम्रामा चाहिँ ओजेटी भाइ बहिनीहरू आउनुहुन्छ
यो भन्दा अगाडि पनि केही भाइ बहिनीहरू आएर गइसक्नु भएको छ। नानीको चाहिँ करिब करिब पुसमा यो मङ्सिर अन्तिममा सकिने भनेको थियो, रिजल्ट भइसकेको थियो 12 को, र सर म जानेवाला छु भन्दै हुनुहुन्थ्यो। उहाँहरूको सर आउनुपर्छ अनि उहाँहरूले फारम ल्याउनुहुन्छ अनि यहाँ काम गरेको हामीले मूल्याङ्कन गरेर चिठीसहित उहाँलाई फिर्ता गर्नुपर्छ। आउने बेला पनि चिठीसहित आएका हुन्छन्। र त्यहाँको स्थानीयले देखेका अनुसार र हजुरले जुन छोडेको चाहिँ एउटा समय मिलेको छैन होइन, यो विषयमा अलिकति अब कुराहरू उठिरहेको छ, हजुरले अन्दाजी कति भन्नुभएको छ? यहाँ छोडेको चाहिँ हामीले करिब 3:30 पाउने 4 बजिसकेको थियो। हजुरहरू जुन कमलासँग र हजुरको त्यो दिन कति समयसम्म कति घन्टाको तपाईँहरूको बाहिरको निरीक्षण किसानको के भन्दै हुन्थ्यो? कति हामी बिहान 10 बजेदेखि सँगै छौँ, हाम्रो 3 बजेसम्म चाहिँ त्यो खदमजुडी पैनीको यो सशर्थ अनुदान भन्छ हाम्रो भूमि यो तल सिँचाइ डिभिजन कार्यालयबाट आएको पैसा हो। फोन उठाएको अहिलेसम्म यो कार्यालयमा आएदेखि मलाई रिसिभ गरेको हामीले देखेका पनि छैनौँ। यहाँ अरू साथीहरू पनि हुनुहुन्छ, हामी सँगै बस्छौँ। यहाँ 4 टेबल छन्, मसहित 4 उहाँ बहिनीसहित 5 बस्छौँ। हामी यहाँ 5 हामीले फोन रिसिभ गरेको चाहिँ मलाई थाहा भएन, तर फोन चाहिँ चलाइरहनुहुन्थ्यो। यही कुर्सी हो बस्ने, उहाँको कुर्सी यही हो, यही कुर्सीमा बसेर फोन चाहिँ चलाइरहनुहुन्थ्यो। यहाँ अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोद्धा थाहा हुन्छ। तर उहाँको शील स्वभाव एकदमै राम्रो, हामीले अब काहीँ यस्तो होइन बाहिर जाने टाइममा आउने, ऊ ठ्याक्कै 9 र 9:45 चाहिँ यहाँभित्र छिरिसक्नुहुन्थ्यो। फर्स्टमा आउने हो, दोस्रोमा सीता कटेल भन्ने आउनुहुन्छ, अनि हामी चाहिँ 10 अब उता ठुलो च्याम्बरमा बस्छौँ, हाकिम साहबहरू आउनुहुन्छ, यसो छलफल केही हुन्छ, हामी त्यतातिर व्यस्त हुन्छ। हामी 10 आइपुग्दा पनि उहाँ अघि आइसक्नुहुन्थ्यो। तपाईँले त एकदमै नजिकबाट निहाल्नु पनि भएको छ कमला आचार्यलाई होइन, एउटा सानो उमेर लाउनु खाएको भन्ने 19 उमेरमा है केही गर्छु भन्ने सपना उनले बोकेको थिइन् होइन, र त्यस्तै युवतीले चाहिँ मुसाको दबाई खाएर त्यो जङ्गलमा त्यति घनाघोर जङ्गलमा त्यस्तो अवस्थामा कसरी पुगिन् जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ? मैले समग्रमा हेर्दा त्यस दिनको हामी सँगै बस्दा होइन अगाडि बसेर म छलफलमा हुन्छु, मसँग 2 सरहरू हुनुहुन्छ, हामीले बस्दा त्यस दिनको चेहरा त्यस्तो अरू बेलाको भन्दा परिवर्तन मैले ऊ पनि फरक देखिनँ, केही फरक देखिनँ। त्यहाँ आउँदा पनि अब के नानी कहाँ ओर्लिने हो भन्दा म यहीँ ओर्लिने सर, म घर जान्छु भनेर त्यहाँ ओर्लिनु भएको। तपाईँलाई त्यति बेला धेरै दर्शकहरूले चाहिँ सरले त्यहाँनिर लिएर छोडिदिएको भनेपछि त्यो युवतीलाई स्थानीयले 1-2 समय जङ्गलभित्र पस्दै गरेको देखेको छिन् र स्वयं युवती आफैले बोलेको पनि छन् होइन, हामी म चाहिँ 3 यो जङ्गलभित्र छु, यसरी बिस खाएर पेट दुखेर यसरी बसेको भन्ने कुरा छ, र सरले चाहिँ त्यहाँसम्म छोडिदिइसकेको भनिसकेपछि चाहिँ धेरै दर्शकहरूले पनि होइन भा सरले नै पो केही गरेको हो कि अर्थात् भा सरले नै पो त्यस्तो कुनै यौन दुर्व्यवहारहरू गरेका थिए कि भन्ने कुराहरू छ, यो विषयमा अलिकति हाम्रो दर्शकहरू प्रश्न पारिदिनुहोस् न सर। होइन यसमा त अब हाम्रा छोरी नातिनी अरू पनि ओजेटीमा आउँछन्, हाम्रैमा पनि 2 चेलीहरू छन् होइन, हामी यहीँ बस्दा पनि अनुशासित तरिकाले बस्छौँ। हाम्रोमा हजुरहरूले त्यस्तो नगरे हुन्छ, अब मेरा पनि छोराछोरी छन्, मेरो पनि छोरी हुन् होइन, हजुरहरूले अब त्यही सिसी क्यामेरामा हेर्दा पनि हुन्छ मलाई लाग्छ, इन्द्रपुर सहकारीको त्यो ऊ चाहिँ हुनसक्छ होइन, त्यहाँ सिसी क्यामेरा हेर्दाखेरि थाहा पनि हुनसक्छ। फेरि मेरो घरमा म ठिक्क अब त्योभन्दा ठिक्क 4 त म घरमा बस्छु, म बाहिर खान्न, म सुगर प्रेसरको मान्छे, बाहिर नास्ता पनि खान्न म, साँच्चै नै भन्दा अब म सुगर प्रेसर छ, मलाई लानु पऱ्यो भने कि एउटा त्यो पढाउने बेलामा पनि एउटा स्याउको दाना उहाँहरूले दिनुभयो भने म त्यही खान्छु, नभए त्यही सहभागीहरूलाई सोद्धा पनि थाहा हुन्छ। एकदम शनिबार हामीसँग अब मनसँग नभएर इन्दल गुरुङ दाई हुनुहुन्छ, हामी फिल हेर्दै आएका छौँ होइन, अब फिल हाम्रो धेरै हुन्छ, दिनभरि पढाएको हुन्छ, त्यो पढाएकामा अब हामी के हुन्छ त फिल्डमा कमी कमजोरी हुन्छ, अब हामीले यस्तो गर्दा राम्रो हुन्छ भनेका हुन्छौँ, अनि त्यसमा नराम्रो चाहिँ के छ त भनेर फिल्ड हेर्न जाने क्रममा अब हामी फिल्ड हेर्दै हेर्दै आएका छौँ। इन्दल दाईहरू पनि स्थानीय नै हुनुहुन्छ, उहाँ पनि एउटा उपभोक्ता समितिको अध्यक्ष नै हुनुहुन्छ, उहाँहरू पनि सोद्धा थाहा हुन्छ। होइन त्यस्तो फोनमा चाहिँ अब नआउने हुँदाखेरि
होइन उहाँले सर मलाई यस्तो भएको छ भन्ने कुरा हुन्छ होइन त्योभन्दा बढी कुरा हुँदैन अब अनि आउनु भएन भोलिपल्ट आइतबार आउनु भएन हामी यहाँ उहाँकाले पनि सबैले फोन गऱ्यौँ त्यहाँ भएन हामीले यहाँ सीता बहिनीलाई पनि मैले फोन गरेको छु आउनुभयो त्यहाँ कमला बहिनी अब भरे त यहाँ हाजिर हुनुभएको छैन के छ कसो छ होइन अब यहाँ आउनुपर्छ होइन त्यो केही सुविधाहरू पनि दिन्छ के 450 जति पैसा दिन्छ त्यो कुराहरू पनि भएको थियो अनि आउनुभएको छैन आउनुभयो भने लिएर आउनु है भनेर पनि मैले यहाँ हाम्रा कर्मचारी साथीहरूलाई भनेको छु सर हजुरले चाहिँ शनिबार त्यहाँ छोडिदिनु भयो बुधबार हटियासम्म होइन हजुर अनि आइतबार चाहिँ फेरि ऊ प्रेजेन्ट नभएपछि तपाईँले यता सोधी खोजी पनि गरेको उहाँलाई पनि फोन गर्नुभयो उहाँलाई पनि गरेको उहाँको फोन लागेन टिक्क गर्थ्यो कट्थ्यो नभए पनि त्यो फोन डिटेल कलमा हेर्दा पनि थाहा हुन्छ मैले धेरैचोटि गरेको छु उहाँलाई मैले 10 बजे पनि किन आएन नानी भनेर खोजी गरेको छु त्यहाँभन्दा पछाडि पनि फेरि हामीले सबै साथीहरूले सबैले फोन गरेका छन् त्यो सिँचाइको सरहरूलेदेखि लिएर सबैले योबाट पनि जान्छ कि त्योबाट पनि हुन्छ कि भनेर हामीले खोजी गरेका छौँ भोलिपल्ट 12:15 पनि आएर हामी सबै साथीहरूबाट हिजो कमला बहिनी आउनु भएन फोन लाउनु त भन्दा सबैकोबाट फोन गरेको छ होइन त्यहीँको गर्ने फोन गएन सम्पर्क भएन ठिकै छ सर कमला बहिनीको 3 नम्बर ब्लक गरेको हामीले थाहा पायौँ होइन एउटा नम्बर तपाईँको पनि ब्लक गरेको रहेछ वास्तवमा अब यो ब्लक गर्नुको कारण त अब के हो त्यसमा थाहा भएन तर समग्रमा हेर्दा अब सरले मलाई बोलाउनुहुन्छ होला म यो यस्ता यो अवस्थामा अब यहाँनिर छु मैले फोन रिसिभ गर्दिनँ भनेरै सायद उसले ब्लक गरेको होला त्यो चाहिँ अब थाहा भएन होइन हामीले खोजी त गर्नै पर्छ आफ्नो कर्मचारी अब सानो नानी होइन फेरि कलिलो उमेरमा पढाइमा अब्बल त्यति राम्रो मान्छे हाम्रोमा ओजेटीमा आएमध्येको सबभन्दा राम्रो मान्छे हुनु नि होइन पढ्न पनि राम्रो ट्यालेन्ट अनि जस्तै सर बोल्दा बोल्दा मैले कि जस्तै अब फोन नम्बर ब्लकमा तपाईँको त्यो एउटा त्यतातिर पनि हुनसक्छ र अर्को कुरो ऊ मृत्यु भइसकिसके पछाडि पनि उसको फेसबुक आइडी चाहिँ अनलाइन देख्यो भन्ने पनि कुरा आयो क्या त्यो चाहिँ थाहा भएन मलाई चाहिँ अब होइन त्यस्तो अब के भनौँ होइन अब ल्याएर त्यहाँ छोडेको थियो केही होला होइन उनीहरूको केही थियो कि अब कस्तो होला मलाई यो सम्बन्धी चाहिँ त्यति थाहा भएन अब यहाँ म कार्यालय प्रमुखको हैसियतले सबै खोजी ऊ गर्न पनि मिलेन भने चाहिँ उहाँहरू जस्तो घटना यसरी हेर्दाखेरि यसरी विचार गर्दाखेरि शङ्कास्पदै जस्तो देखिन्छ अब जस्तै भन्नु त्यति ज्ञानी त्यति होइन मजाको बहिनी होइन हाम्रो हिसाबमा त मलाई लाग्छ त्यस्तो नगर्ने नर्मल सिम्पल नर्मल जस्तो हामी यहाँ बस्दाखेरिको अवस्था अब अरूहरूमा पनि हामी तल मिटिङमा बस्दा सँगै बस्छौँ अरूहरूमा पनि अब यसो किसानहरू आउँदा पनि धेरै आउनुहुन्छ नि कहिले कहीँ त 8-10 आउनुहुन्छ होइन सेवाग्राहीहरू हामीसँग बस्दा जस्तो त्यस्तै देखेन एउटा अब त्यहाँ छोडेको चाहिँ मैले त्यति नै हो होइन त्यहाँभन्दा अब हामीसँग अरू साथीहरू पनि छन् होइन त्योभन्दा अब बहिनी हामीसँग 40 सँगै हुनुहुन्छ त्यो कुराहरू चाहिँ मैले होइन कस्तो लाग्छ योबारे चाहिँ अब मैले अघि भनिहालेँ अगाडि पनि होइन मैले त्यस दिन देखेको केही देखिनँ होइन अब फोन पनि यहाँ म लगायत हामी 4 स्टाफ छौँ हाम्रो अगाडि एउटा रिसिभ गरेको पनि थाहा छैन हामीलाई फोन होइन हाम्रो अगाडि मैले चाहिँ देखिनँ अब नानीहरू के थियो होइन अब म आफ्नै धुनमा हुन्छु अब कहिले मिटिङ हुन्छ यता मेयर साहबकोमा जानुपर्छ कहिले होइन यता समन्वय गर्न हाकिम साहबकोमा जानुपर्छ म आफ्नै धुनमा हुन्छु त्यति बेला भए के हुन्थ्यो होइन नभएदेखि मलाई त्यस्तो थाहा छ अब ती नानीसँग भनेको दोहोरो कुरा भनेको सर म जान्छु भन्दा मैले टाउको हल्लाउने मात्रै हो जानुहोस् भन्ने मात्रै हो म नजानु पनि भन्दिनँ दुर्गा रिजाललाई चिन्नुहुन्छ चिन्छु दुर्गा रिजालकोमा अगाडि त छोडे जस्तो लाग्दैन होइन 4 भन्नुभयो 4 होइन अघि हजुरले एभरेज 3 हुनसक्छ 3:30-4 3:30-4 भनौँ न छोडेको छैन अनि अघिल्लो दिन पनि अघिल्लो दिनको कुरा गरौँ न थोरै होइन शुक्रबारको कुरा अब मेरो ससुराल पनि त्यहीँ हो नि तल जहाँ कार्यक्रम भएको छ त्यहीँ हो मेरो परिवार पनि उहीँ गएको थिइन् अनि उनी होइन सर मलाई त तल दुर्गा काम पुऱ्याउने मान्छे भएन
मैले दुर्गाकामा पनि मैले पुर्याइदिएको छु हो। किनभने अब एउटा सानो नानी अब केमा जानुहुन्छ, साइकल पनि थिएन, केही पनि थिएन होइन। त्यहाँ पनि मैले नि अब सर म तलसम्म जाने, अलिक तलतिर मेरो ससुराली त्यहाँबाट थोरै तलतिर हो, किन नपुर्याइदिने, कहाँ हिँड्दै जाने नानीलाई भनेर डब मैले नि गरिदिएको। अनि मैले अघिल्ला दिन पनि अब त्यो त हजुरहरू हजुरहरू भए पनि त त्यही हो नि, अब आफ्नो मेरो हाम्रो त कर्मचारी जस्तै हो नि, त कर्मचारी नै हो नि, यहाँ बसुन्जेल त हाजिर हुन्जेल त भनेर मैले छैन छैन त्यस्तो छैन। ठिकै छ सर, अब जुन चाहिँ एउटा यो होइन घटना शङ्कास्पद रहेको छ, यो सत्य तथ्य छानबिन पक्कै पनि सम्बन्धित निकायले गर्ने नै छन् होइन। यहाँले जति पनि कुरा हामीलाई भन्नुभयो, जुन अब दर्शक माझहरूले पनि मनन गर्नु नै हुनेछ होइन, यथार्थ कुराहरू यहाँले बताइदिइसकेपछि होइन पक्कै पनि केही चिजहरू आउँछ र अझै हामी निरन्तर फलोअपमा नै रहनेछौँ हामी हाम्रो मिडियाको तर्फबाट। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस् हजुरलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद। सकभर कमला आचार्यले न्याय पाऊ त्यस्तो केही भएको भए। धन्यवाद।